माननीय सदस्य सूर्यबहादुर थापा छेत्री सम्माननीय सभामुख महोदय म यो वर्ष अधिवेशनको सुरुमै के कुरा राख्न चाहन्छु भने हामी विषयमा जाउँला तर विषयमा जानुभन्दा अगाडि हामी यो संसदलाई कस्तो अभ्यास गर्ने थलो बनाउन खोजिरहेका छौँ हिजो मात्रै मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई टेलिभिजनका समाचारहरूमा सुने हेरेँ र उहाँ नै हुनुहुन्छ भन्ने यकिन पनि गरेँ उहाँले भन्नुभयो मलाई दबाब छ म दबाब मान्दिनँ दबाब को मार्फत हो सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो संसदमा बोल्नका निम्ति समय दिनका निम्ति सम्माननीय सभामुखज्यू समक्ष म अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु म प्युठानी जनताको तर्फबाट टिकट काटेर आएको छु प्युठानी जनताले टिकट काटेरै पठाउनु भएको छ म यो क्यान्टोनमेन्टमा अरबौँ भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु सम्मान्य प्रधानमन्त्रीज्यू त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस् म गृहमन्त्रीज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु म कमान सिंह लामा ठगी प्रकरण करोडौँ ठगी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु टिकट काटेर आएको छु त्यो फिल्म हेर्ने व्यवस्था गर्नुहोस् सम्मान्य सभामुख महोदय मार्फत म प्रधानमन्त्री र गृहमन्त्री मार्फत आग्रह गर्न चाहन्छु र म विषयमा के भन्न चाहन्छु भने कोही पनि नक्कली भुटानी शरणार्थी बनेर जान चाहने नागरिक हो भने पनि त्यो अपराधी हो अपराधीका बारेमा धेरै रुवावासी नगरौँ नागरिक विदेशी भएर नक्कली शरणार्थी भएर देशको नागरिकता त्यागेर चाहिँ रुवावासी गर्दै हिँड्नुपर्ने यो जरुरी छैन र यो काण्डमा जो जो फसेका छन् तिनीहरूका सन्दर्भमा छानबिन होस् दोषीलाई कसैलाई पनि नफसाइयोस् नियतवश नफसाइयोस् र निर्दोषलाई दोषीलाई चाहिँ उम्काउने कोसिस नगरियोस् र निर्दोषलाई नफसाइयोस् सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।